हामीले एक हप्ता अगाडि चाहिँ एउटा कार्यक्रम गर्यौँ कि कृष्ण भक्त राई एकल साँझ 2077 त्यसमा हामीले उहाँको जीवन स्थितिलाई बचाउनको लागि केही आर्थिक सङ्कलन पनि गरेका थियौँ। त्यो आर्थिक सङ्कलन हामी सम्पूर्ण टिमले टिमको सहयोग र सक्रियतामा कृष्ण भक्त राईको चाहिँ जो उहाँको आफ्नो क्षेत्रमा एउटा मूलधन्द व्यक्ति हुनुहुन्थ्यो उहाँ जस्तो स्रष्टाको लागि हामीले हाम्रो मनदेखि र तपाईँहरूको मनदेखि सहयोग र सहयोगी हातहरूले हामीले सहयोग त्यही रकम उठाएका छौँ। त्यो रकमको आज हामीले केही हस्तान्तरण गर्दैछौँ र केही रकम भन्दैछौँ। यो विषयमा अझ थप प्रश्न चाहिँ हाम्रो उमेश सरले गर्नुहुन्छ, त्यसपछि हामी सबै बोल्नेछौँ, अन्तमा कृष्ण भक्त दाईले बोल्नुहुनेछ। यो कुरा राख्दछु र अहिले चाहिँ उमेश सरलाई बोल्नको लागि म आग्रह गर्दैछु। सेवा नमस्कार। हामीलाई हेरिराख्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, विशेष गरी यस हामीले चाहिँ अभियान चलायौँ एउटा छोटो समयमा, ती मानवीय मनहरू जसले हामीलाई सहयोग गर्नुभयो, कृष्ण भक्त राई एकल साँझ, उहाँको श्रीमती आशा राईको उपचारार्थ हामीले योभन्दा अघिल्लो हप्ता आयोजना गरेका थियौँ र त्यो कार्यक्रममा एउटा हामीले जुन नेपालमा काठमाडौँमा विशेष गरेर रहनुभएका र विश्वभरिमा छरिएर रहनुभएका, विशेष गरी हामी सामाजिक सञ्जालको माध्यमबाट हामीले उहाँहरूलाई आग्रह गरेका थियौँ र कार्यक्रम एउटा सांस्कृतिक कार्यक्रम यही हलमा हामीले आयोजना गरेका थियौँ, जसमा म मोटामोटीमा अहिले हामी भन्छौँ होइन, र अहिले त्यस कार्यक्रममा सोही दिन उठेको रकमहरू र केही जसमा केही बाहिरबाट आएका रकमहरू पनि छन्, केही यहीँबाट आएका रकमहरू र यहाँनिर कार्यक्रममा उपस्थित भएर या नभएर टिकट किनेर चाहिँ हामीलाई रकम सहयोग गर्नुहुने आदरणीय मानवीय मनहरूप्रति पुनश्च एकपटक हामी समग्र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। र रकमको बारेमा कुरा गरौँ, रकम र अहिलेको स्थितिमा हामीसँग यो मैले समातेको ठाउँमा 3,03,000 रुपियाँ नगद छ। त्यस्तै अरू रकमहरू सोही दिन स्टेजमै हाम्रो विभिन्न सहयोगी मनहरूले संस्थापन सकेर ल्याएको एउटा उहाँहरूले गर्नुभएको सहयोग कृष्ण भक्त दाईलाई नै पनि दिनुभएको 47,800 र उहाँको खाता हामीले खोलेका थियौँ। यो अभियान सुरु गर्नुभन्दा अगाडि सँगसँगै एउटा खाता खोलेको थियौँ सिद्धार्थ ब्याङ्कमा, त्यो खातामा पनि लगभग 41,000 पैसा चाहिँ जम्मा भएको हामी दाईबाट जानकारी मोबाइलमा म्यासेजबाटै जानकारी भएको छ अहिलेको स्थितिमा, र केही रकमहरू बाहिरबाट पनि आउँदैछन् र हामीसँग प्राप्त रकमहरू चाहिँ रकम चाहिँ अहिले हामी 3,03,000 रुपियाँ उहाँलाई हामी हस्तान्तरण गर्न चाहन्छौँ। जतिले पनि हामीलाई यहाँसम्म ल्याइपुर्याउनु भयो, यो एउटा अप्ठ्यारो परिस्थितिमा हामीलाई साथ दिनुभयो होइन, त्यसको लागि हामी एकदमै ऋणी छौँ। र अब जो हाम्रो मेन कुराहरू त भन्छौँ उहाँहरूले भएको त्यही हो, र आउने क्रम अझै जारी छ होइन, त्यस्तै गरेर फाइनेन्सबाट विश्वबाट आउने कुरा छ भोलि पर्सि सायद मैले दाईको नाममा गरिदिनु भनेको छु, त्यो चाहिँ दाईको नाममा आउँछ। त्यसपछि हङकङमा पनि भर्खर कति कुरा भयो, मैले 1,00,000 भइसकेँ भनेर म्यासेज अहिले भर्खर मैले प्राप्त गरेको छु, तपाईँ यहाँहरूले गरिदिनु भएको छ र यहाँसम्म हामीलाई साथ दिनुभएकोमा हामी सबै पूर्ण आभारी छौँ होइन। र यतिखेर हाम्रो टिमको रज दाजु डर अमृता हुनुहुन्न, उहाँको विशेष कामले गर्दा सम्झिरहेको छौँ। उस्तै म चाहिँ उनी कोही शनिबार कृष्ण भक्त राई साँझ हामीले कार्यक्रम गरेका थियौँ, जुन चाहिँ अब हामीले आशा गरेको भन्दा पनि एकदमै राम्रो भयो। यता आर्थिक हिसाबकै कुरा गर्ने भने पनि अब हाम्रो मेन लक्ष्य नै आर्थिकको थियो होइन, आर्थिक हिसाबकै कुरा गर्ने हो भने पनि एकदम राम्रो थियो, अनि जस्तो प्रोग्रामकै माहौल भन्ने हो भने पनि एकदमै एकदमै त्यो कुराहरू यति बेला एक्सप्लेन गर्नु सक्ने ठाउँ छैन, यति राम्रो भएको थियो प्रोग्राम। हामी पनि पहिलो यस्तो कार्यक्रमहरू हामीले पहिलो अर्गनाइज गर्दैछौँ, अब त आदरणीय दाईहरूले त अब धेरै पहिलादेखि गर्दै आउनुभएको, तर म समावेश भएको लगभग नयाँ नै हो, म
उहाँको मिडियामा नयाँ नयाँ व्यक्ति हो. दुई हिसाबले गर्दाखेरि चाहिँ सुरुमा चाहिँ गाह्रो होला जस्तो लागेको थियो. अनि कृष्ण कतैले तपाईँसँग हाम्रो कुरा हुन्थ्यो अलिकति गाह्रो चाहिँ हुन्छ होला भन्ने खालको चाहिँ लाग्थ्यो. तर गर्दै जाँदाखेरि हाम्रो टिमहरू एकदमै धेरै खटिनु भयो होइन, एकदमै धेरै टिमहरू खटिनु भएपछि चाहिँ एकदमै यो काम गर्न सजिलो भयो, सहज भयो. जस्तो मैले त के आशा गरेको थिएँ भने बजेट पनि सानो मात्रै हुन्छ होला भन्ने लागेको थिएँ. जस्तो अहिले हिसाब गर्दाखेरि यो जस्तो हामी दाइले आज प्राप्त गर्नुभएकै रकम हेर्दाखेरि पनि मतलब के अरे 1,00,000 भनौँ न 1,00,000-1,50,000 हुन्छ होला भन्ने चाहिँ लागेको थियो. तर अहिले दाइको हात 3,03,000 भन्दै हुन्छ बजेट, उता 47,000 त एनगेज भएको थियो त्यही दिन. त्यसले गर्दा के अरे 3,50,000 ब्याङ्कमा पनि कता 40,000 भन्दै त्यसले लगभग 4,00,000 रेसियोमा छ यो बजेट होइन. अनि 4,00,000 रेसियोमा अनि फेरि आउँदैछ उताबाट भनेपछि यो हामी एकदम बुलन्द तरिकाले सक्सेस भएको हो कि भन्ने चाहिँ लाग्छ. अघि मिनाले भने जस्तो कहिले काहीँ यस्तो यस्तो खालको एउटा सहयोग कामहरूमा अरू बेला पनि यस्तै सक्सेस गर्न धर्म कर्मको पनि कुरा आउँछ यसमा चाहिँ भन्ने लाग्छ है. अब त्यही खुसी लागेको छ. यो दुःखद काम हो भाइको चाहिँ श्रीमती बिरामी हुनुहुन्छ, त्यो बिरामीको लागि रकम उठाउनु भनेको दुःखद काम हो. तर हामीले काम गर्दै जाँदाखेरि हामी सफल भयो, एउटा सुखद काम जस्तो लाग्यो मलाई यो सफल हुनुमा चाहिँ. अब त्यही हो, हस् धन्यवाद. सुप्रसिद्ध गायककार श्रद्धेय कृष्ण भक्त राईको बाबु बिरामी हुनुहुन्छ, म चाहिँ सुनको थिएँ देवाधिकारले म सहभागी हुन सकिनँ. अनि उहाँलाई हामीले सहयोग गर्न पाउँ भने हाम्रो लागि भागेको कुरा हो. उहाँ जतिको व्यक्तित्व हामी बिचमा हुनुहुन्छ, उहाँलाई अझै पनि सबैले आफ्नो ठाउँबाट सहयोग गरौँ भन्ने अपिल गर्न चाहन्छु. र तपाईँहरूले जुन खालको यो पुनित काम गर्नुभएको छ यसको लागि तपाईँहरूलाई धन्यवाद पनि भन्छु. र अझै पनि हामी पनि पहल गरौँला, सबैले आफ्नो आफ्नो ठाउँबाट पहल गरेर अझै पनि सहयोग गरौँ, सहयोग गर्ने वातावरण अझै पनि सृजना गरौँ भन्ने आग्रह गर्न चाहन्छु. होला र बाबुजूको लागि एकदमै शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु. कार्यक्रममा सहभागी हुने मन चाहिँ थियो लाइभ सहयोग राम्रो भएछ अब यस्तो अवस्थामा के नै गर्ने सहयोग गर्नु. अब जुन भन्नाले जसरी कदम चाल्नु हो सफल भएको हामीलाई दाइको विषयमा केही दिन अगाडि कार्यक्रमभन्दा 15 दिन मात्रै ठिक अगाडि हामीले उनीहरूलाई एकल साँझ गर्नुपर्छ र केही आर्थिक चाहिँ व्यवस्था गरिदिनुपर्छ, सन्तुलन गरिदिनुपर्छ. सहयोगी मनहरू सुहृदयबाट आफूलाई केही सहयोग गर्ने मन भएका वचन भएका व्यक्ति व्यक्तित्वहरूमा पुग्नुपर्छ भनेर चाहिँ 15 दिन अगाडि हामी जुट्यौँ. कार्यक्रममा हामीले केही टिकट व्यवस्था गरेका थियौँ, केहीलाई चिठी दिएका थियौँ, देश विदेशमा केहीलाई चाहिँ सामाजिक सञ्जाल मार्फत न्युज मार्फत भिडियो मार्फत हामीले सब चाहिँ उहाँलाई हामीले आग्रह गरेका थियौँ, उहाँहरूमा चाहिँ पुऱ्याइएको थियो. र उहाँहरूको रेस्पोन्स अत्यन्तै पोजिटिभ, सबैको साथ सहयोग र टिमको सक्रियतामा र दाइको हिजोको त्यो गीत सङ्गीतको जुन चाहिँ एउटा योगदान थियो, उहाँले यो देशभरि नेपाली गीत सङ्गीतमा गरिएको योगदानको सम्मान गर्दै सम्मान साथसहित उहाँको जीवन सङ्गीतलाई बढेको पीडामा अलिकति मन लाउने हाम्रो टिम र चाहिँ पवित्र मनहरूले सहयोग हातहरूले सहयोग गर्नुभयो. तपाईँहरूलाई पुनः स्वागत फेरि एकपटक धन्यवाद दिँदै उहाँले अघि रकम सुनाउनु भयो ठ्याक्क कति भयो भन्ने कुरा चाहिँ नआएको हुनाले यहाँ 3,03,000 भयो. दाइले त्यो दिन 47,800 दाइले पकेटमा त्यो दिन प्राप्त गरेर उहाँलाई हामीले त्यही दिन त्यो दिन त्यसपछि 41,000 ब्याङ्कमा ब्याङ्कको खातामा गरेको हुनाले र 20,000 चाहिँ गोर्खा फाइनेन्सबाट भोलि नै यहाँ पर्सिङ उहाँको नाममा घुमाउँदै गरेको हुनाले 4,20,000 र 11,000 चाहिँ 31,800 रुपियाँ अहिलेसम्मको नेट क्यास कलेक्ट भएको देखिन्छ सम्पूर्ण हिसाबबाट. अनि अब कोरियाबाट आउँदैछ, आदि अनलाइन टेलिभिजनले केही सहयोग जुटाउँछु भनेको छ, हङकङबाट आउँछु भनेको छ, उहाँले 1,00,000 बढी कलेक्सन भयो भइसक्यो भन्नुभयो. अन्य केही केही चाहिँ साथीहरूले वचन दिएका छन्, केही केही दाईहरूले आफ्नो चाहिँ गीतहरूले वचन दिएका छन्. उहाँ आफैमा चाहिँ शारीरिक रूपमा पनि उहाँ चाहिँ आँखा देख्नुहुन्न होइन, यतिसम्म भन्दा होइन देख्नुहुन्न. र उहाँ जस्तो कृष्ण गर्ने
गीत सङ्गीतमा योगदान दिने व्यक्तिलाई स्रष्टालाई त्यसको हामीले साथ सहयोग गऱ्यौँ भने भोलिका दिनमा उहाँले अझ ऊर्जाशील सृजनाहरू ऊर्जाशील चाहिँ गीत सङ्गीतहरू दिएर यो साङ्गीतिक आकाशमा एउटा छाप छोड्दै एउटा तारा हुँदै एउटा चाहिँ यो एउटा चाहिँ साँच्चै व्यक्ति साङ्गीतिक क्षेत्रमा चाहिँ योगदान दिने व्यक्ति नै छ र यो आशा राख्दै अबको अन्तिम अन्तिम मन्तव्य सेम कृष्ण भक्त राईले नै आफ्नो कुरा टुङ्गाउँदै पैसा उहाँले हस्तान्तरण हामी सबैले दिनेछौँ त्यो अभियानमा जोडिनु भएको सबै उहाँले दिए पनि सबैको हात बढ्छ होइन सबैको हामी सबैको हात बढ्छौँ सबले उहाँले 3,03,000 दिएको छौँ हामी चाहिँ ताली बजाएर सहभागी सम्पूर्ण देश विशेष गरी यो चाहिँ नगद सहयोगको कुरा हो र अर्को सहयोग एउटा कस्तो पनि भएको छ भने नेपाली र कुरियन भाषामा बन्ने एउटा गीतको लागि उहाँले युगल किशोरले चाहिँ कोरियाबाट उहाँले त्यो गीतको लागि पनि लगानी गरिदिने भन्ने उहाँले प्रतिबद्धता जनाउनु भएको छ उहाँले रकम पनि हामीलाई पठाउनु भएको छ साथै विशेष गरी टिका कोही राई हङकङमा रहनुहुने उहाँ दाईलाई चाहिँ धन्यवाद उहाँले लगायतवासीहरू देश विदेशमा यो पैसा धेरै ठाउँबाट आएको छ र हामीले यसको विस्तृत विवरण हामीले अर्कोमा चाहिँ हामी समाचारको रूपमा हामी प्रकाशन गर्नेछौँ र अहिलेलाई हामीले सबै हाम्रो मायाको खातिरमा चाहिँ हाम्रो आदरणीय भाउजूको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हामीले दाईलाई हस्तान्तरण गरेका छौँ हामी अर्को पटक अन्तिम पटकको सङ्कलित रकम र नाम लिस्टहरू हामी अर्को भेटमा हामी तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ धेरै धेरै धन्यवाद यो टिमलाई आभार व्यक्त गर्न चाहन्छु सम्पूर्ण सहयोगी मनहरूलाई हुन त यतिखेर आभारले मात्रै पुग्दैन यो सहयोग भनेर भनेको मैले 38 वर्षको नेपाली सङ्गीत क्षेत्रको यो मेरो एउटा प्रतिफल हो भनेर भन्ने पनि लाग्छ तर पनि राज्यले गर्नुपर्ने ठाउँमा हजुरहरूले जुन गर्नुभएको छ यसप्रति यो आभारले मात्रै पुग्दैन सम्मानको कुनै वर्ड छैन कुनै शब्दहरू छैन र जुन यो यत्रो धेरै टिमहरू मेरो लागि परिदिनु भयो यहाँहरूलाई सर्वप्रथम म एकदम भित्री हृदयदेखि नै एकदमै सम्मान व्यक्त गर्न चाहन्छु मैले एकदमै उक्कुस मुक्कुस भएर मेरो समस्याहरू मैले यहाँ ल्याएर मैले पोखेको थिएँ यो एउटा टिममा एउटा यस्तै एउटा छुट्टै कार्यक्रमको भेलामा चाहिँ सकिएर मैले राखेको त्यतिखेरदेखिको हाम्रो यो सम्बन्ध अहिले यहाँसम्म आइपुगेको छ र यसले मलाई धेरै ठुलो सास फेर्ने मौका मिलेको छ र त्यसरी नै यहाँहरूले जे जस्तो साथ सहयोग दिनुभएको छ यो सम्बन्ध अझै पनि रहिरहोस् यो टिम कहिल्यै पनि नभाँचियोस् यो टिम कहिले पनि नटुक्रियोस् यो टिम सदा सदा दिगो रहिरहोस् यो टिमको कुनै पनि मन र कुनै पनि कुराहरूमा चाहिँ तलमाथि केही पनि नहोस् भनेर भन्ने म आग्रह गर्न चाहन्छु र यही नै चाहन्छु र यी सहयोगी मनहरू जति पनि हुनुहुन्छ सहयोगी मनहरूको मन कहिले पनि नभाँच्यौँ कहिले पनि यहाँहरूको हातहरू कहिले नथाकुन् हुँदा सधैँभरि मलाई नै मात्रै सहयोग गरिराख्नुपर्छ भनेर भन्ने कुरा नहुँदा तर पनि यस्तै खालको सहयोग यहाँको साथ सपोर्ट पाइरहेको खण्डमा मैले अझै मैले यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि मैले खुल्ला तरिकाले नेपाली इन्डस्ट्रीमा अहिलेसम्म मैले काम गर्नु पाएको छुइनँ कहीँ साँगुरो गल्ली कहीँ साँगुरो बाटोबाट हिँड्दै यहाँसम्म आइपुगेको छु र यसको मतलब मलाई ठुलो रोड मलाई चाहिएको छैन तर मलाई सहजताको वातावरणमा अझै पनि म 30 वर्षसम्म केही न केही गर्न सक्छु भन्ने म प्रतिबद्धता पनि हो र यति यहाँले सहयोग साथ सपोर्ट दिइसक्नु भए पछाडि अबको केही महिना पछाडि नै मेरो क्रिएसनहरूमा पनि यहाँहरूलाई पृथकता पाउनुहुनेछ यो पनि म प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु र अब नेपाली सङ्गीत इन्डस्ट्रीमा सधैँ हामी काम गर्नु छ तपाईँहरूको मन मस्तिष्कलाई मध्यनजर गरेर हामीले काम गर्ने हो मैले काम गर्ने हो जे जति हुनुहुन्छ सहयोग दिनुभएको छ यहाँहरूलाई सधैँभरि मैले मेरो कामले यहाँहरूको मन जित्नु सकौँ र यहाँहरूको मन कृष्ण भक्त राई भनेर जति साथ सहयोग दिनुभएको छ आज यो यहाँको लागि मेरो लागि एकदमै ठुलो एउटा अवसर
क्षण म कहिले पनि म भुल्नेवाला छैन र यो क्रमलाई चाहिँ आउँदो माघ यो फेब्रुअरी 2-2 चाहिँ यो यो अभियान जारी राखिनेछ यो पनि यहाँहरू बाहिर टाढा टाढा रहनुभएका दाजुभाइ साथीभाइहरूको आग्रहमा नै मैले यो यहाँ टिममा सबैलाई मैले जानकारी गराएँ अनि त्यस पछाडि विधिवत रूपमा नै यो अभियान बन्द भएको कुरा पनि घोषणा हामी गर्नेछौँ समाप्त गर्नेछौँ र त्यस पछाडिबाट अब किनभने हामी काम पनि कामतिर पनि गर्नु पऱ्यो सधैँ अभियान मात्रै चलाइराखेर अब आफ्नो लागि हो चलाउनु पर्छ अरू कसैको लागि पनि गर्नुपर्ला तर मेरो लागि मात्रै सधैँभरि साथ सपोर्ट मात्र मागिराखेर हुँदैन किनभने म कामै गरेर अगाडि बढ्न चाहने मान्छे हो स्वाभिमान र इमान्दारितामा म विश्वास राख्न चाहने मान्छे तर बाध्यता अहिले अब मेरो कमाइले मात्रै नभ्याएको कुराले गर्दाखेरि यो यतिखेर मैले यो टिमसँग मैले मेरो मनपर्ने काम सबै पोखेँ र यो यो टिमले सबैले साथ दिनुभयो यो टिम सबैको नाम अब मैले कुनै न कुनै मिडियामा पनि म छुट्याउनेवाला छुइनँ अहिले र यो फेरि पनि यो टिमलाई र नेपाली मनहरूलाई भित्री हृदयदेखि नै आभार व्यक्त गर्दै अहिले चाहिँ म अब के भन्नु यो साथ सपोर्ट फेरि पनि अब मैले तपाईँहरूको लागि मैले केही गर्नुपर्छ त्यो पनि अवसर मलाई दिनुहोला कि जो कोरियाबाट युगल किशोरजीले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ उहाँको र मेरो केही सोच मिल्दो पनि रहेछ किनभने फोनमा लामो कुरा भयो म पनि नेपाली सङ्गीत इन्डस्ट्रीलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भनेर म जापानबाट जापानमा चाहिँ 2014 म चाहिँ नेपाली नेपालबाट चाहिँ म पहिलोपल्ट अन्तर्राष्ट्रिय स्तरमा नेपालबाट म चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पहिलोचोटि सम्मानित भएर मैले आइसके पछाडि त्यो क्षणहरू मैले खोजिरहेको अवस्थामा अब हाम्रो युगलजी यतिखेर आएर जोडिनु भएको छ उहाँप्रति पनि म एकदमै आभार व्यक्त गर्न चाहन्छु कि नेपाली सङ्गीतको बजार नेपालमा मात्रै सीमित राखेर हुँदैन मैले जुन जापानमा मैले सम्मान पाएको थिएँ अन्तर्राष्ट्रिय म्युजिक एवार्ड मैले सम्मान पाएको थिएँ तर त्यो मैले कुन आधारले पाएँ भनेर भन्दाखेरि टिपिकल नेपाली चिजहरू मसँग थियो मोरचुङ्ग बिनायो सारङ्गी बाँसुरी यी चिजहरूले गर्दाखेरि मैले चाहिँ सम्मान पाएको कुरा पनि म यहाँबाट जानकारी गराउँछु यस्तै तरिकाले मैले बाँसबाट 108 बाजाहरू मैले सिर्जना गर्ने मैले चाहना राखेको छु र त्यो त्यो चिजहरूलाई म अन्तर्राष्ट्रियकरण गरेर पनि भए पनि मैले केही न केही राष्ट्रलाई एउटा केही न केही योगदान गर्न सकौँ अथवा त्यो ठाउँमा जापानको आउमारी भन्ने ठाउँमा र टोकियोमा मैले त्यतिखेर पनि नेपालको झन्डा उठाएरै आएको थिएँ र यस्तै तरिकाले कुनै न कुनै ठाउँमा अझै यो त्योभन्दा ठुलो कार्यक्रममा चाहिँ अझै नेपालको झन्डालाई उठाउन सकौँ भनेर भन्ने प्रतिबद्धता पनि म यहाँलाई म व्यक्त गर्न चाहन्छु र फेरि पनि जाँदा जाँदै म यो टिमलाई लगायत सम्पूर्णलाई र सम्पूर्ण सहयोगी मनहरू जस्तो यो बिचमा विभिन्न लाइन एप्सबाट पनि मलाई साथ सपोर्ट गरिराख्नु भएको छ अझै पनि साथ सहयोगहरू प्राप्त हुने जानकारीहरू आएको छ यी सबै कुराको विधिवत तरिकाले यहाँलाई केही नभए पनि एउटा प्रमाणित हस्ताक्षरसहितको रकमसहितको प्रमाणपत्रसहित सम्मानपत्रसहित म अब आउँदो 2 फेरि हामी यही ठाउँमा यसरी नै जमघट हुने प्रतिबद्धता व्यक्त गर्दै धेरै धेरै आभार व्यक्त गर्दछु फेरि पनि यो टिमलाई र सहयोगी मनहरूलाई धन्यवाद थ्याङ्क यू सो मच